दार्चुलामा भारतसँग सीमा जोडिएको क्षेत्रमा सुरक्षा उपस्थिति जनाएको सशस्त्र प्रहरीले अब चीनसँगको सीमामा पनि सुरक्षा उपस्थिति जनाएको छ। दार्चुलाको ब्यास गाउँपालिका एक तिङ्करको छ्यालेखमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपी स्थापना गरिएको हो। बीओपीको सशस्त्र प्रहरीका अतिरिक्त महानिरीक्षक वंशीराज दाहाल र दार्चुलाका प्रमुख जिल्ला अधिकारी किरण जोशीले संयुक्त रूपमा उद्घाटन गरेका हुन्। सो अवसरमा सशस्त्र प्रहरी बल नेपालका अतिरिक्त महानिरीक्षक वंशीराज दाहालले सीमा सुरक्षाको जिम्मेवारीमा रहेको सशस्त्र प्रहरीले भारत र चीन सीमामा सुरक्षा उपस्थिति बढाउँदै सीमा सुरक्षा, सीमा अपराध नियन्त्रण जस्ता कार्यलाई प्राथमिकतामा राखेको बताए। सीमाना रक्षा गर्ने, नेपालको सीमाना अतिक्रमण नहोस्, एक किन सीमाना पनि तलमाथि नपरोस् भन्ने उद्देश्यका साथ सशस्त्र प्रहरीलाई पछिल्लो समयमा जिम्मेवारी दिएर जिम्मेवारी सँगसँगै फिल्डमा पनि यसरी खटिने कामहरू हुँदै आएको छ। छिमेकी मित्र राष्ट्र चिनसँग कुरा गर्दाखेरि हामीले चाहिँ त्यहाँ सीमाको लागि डेडिकेटेड फौज लगाएर तैनात गरिसकेका छौँ भन्ने ती लगायतका सबै कुराहरूको सन्दर्भमा हामी आज छौँ। तिङ्करमा स्थापना गरिएको बोर्डर आउटपोस्टको सुरक्षार्थ सशस्त्र प्रहरी निरीक्षक जनक पौडेलको कमान्डमा 20 जनाको टोली खटाइएको छ। बीओपी स्थापना कार्यक्रममा स्थानीयहरूले तिङ्कर नाका सुचारू गर्नको लागि पहल माग गरेका छन्। व्यापारिक तथा धार्मिक पर्यटनको हिसाबले महत्त्वपूर्ण रहेको तिङ्कर नाका विगत 4 वर्षदेखि बन्द रहेको छ।